नमस्कार दर्शकवृन्द, हिल च्यानलको भोटको चर्चा कार्यक्रममा तपाईहरुलाई हामी स्वागत जनाउँदछौ र विशेष यस कार्यक्रम लिएर आज हामी 35 नम्बर समष्टिका निर्दल उम्मेदवार दीप थापाको घरमा आइपुगेका छौ र दीप ज्यू तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ है धन्यवाद है र विशेष गोर्खा जनमुक्ति मोर्चाको सक्रिय विद्यार्थीको नेता र यो हिजोअस्तिसम्म तपाई पार्टीमै हुनुहुन्थ्यो चुनावको बेलामा यसरी पार्टीबाट रिजाइन दिएर तपाई भोटमा लड्नुको उद्देश्य बारे अलिकति बताइदिनुस् न विशेष गरी तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले यो यसको प्रश्न दिनै पर्ने थियो तपाईले राम्रो प्रश्न गर्नुभयो र विशेष गरी म गोर्खा जनमुक्ति मोर्चामा 2007 साल देखि नै अहिले सम्म यो 28 तारिक सम्म म सम्मिलित थिए र 28 तारिकको दिन मैले मेरो रेजिग्नेशन दिए र विशेष गरी मलाई पार्टीको नीति मन नपरेर कुनै नेतालाई गाली गरेर निकलेको होइन है गोर्खा जनमुक्ति मोर्चाको आफ्नो लाइनमा उहाँहरु सठिक एकदमै सही तरिकाले उहाँहरु आफ्नो अडिकपना र आफ्नो नीति सिद्धान्तमा उहाँहरु अहिले पनि हुनुहुन्छ है र उहाँहरुले म पार्टीबाट निस्कनेको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको प्रमुख अनसनमा रहदाखेरि म पनि अनसन स्थलमा थिए है र हामीले सोचेको थियौ एउटा गोर्खाको नेता है उहाँको जुन चाहिँ कलकत्ताबाट आउँदाखेरि जुन चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको थियो त्यो आधारमा है एउटा पोलिटिकल सोल्युसन को कुराहरु भएको थियो त्यो आधारमा चाहिँ अब सरकारले पनि हामी सँग त्यही प्रकारको एउटा रिजल्ट दिन्छ भन्ने सोचेको थियौ तर उहाँ अनसनमा बसेको पाँचौ दिन पुग्दाखेरि पनि कुनै पनि त्यस्तो है तपाईको निर्णय नलिदाखेरि चाहिँ पार्टीको सिद्धान्त चाहिँ जीटीए विरुद्धमा पट्टि गयो अनि म पनि जीटीए विरुद्धमा रदा रदा पनि अब पार्टीमा बसेर चाहिँ मैले जीटीए विरुद्ध गर्न नसक्ने भयो किन भन्दाखेरि उहाँहरुले टेक्निकली विरोध अहिले सम्म पनि गरिरहनु भएको छ हैन तर म स्वयं चाहिँ म यहाँ एउटा समष्टिमा बसिरहेको मान्छे है मेरो धेरै इष्टमित्रहरु हुँदाखेरि उहाँहरुले मलाई भन्नुभयो कि खाली पोस्ट छोड्नु हुँदैन किन भन्दाखेरि यदि हामी जस्तो एउटा युवाहरु चाहिँ भोलिको दिनमा गएर यो जीटीए मा गएर चाहिँ हामीले अब अड्को हामीले थापेनौ भने चाहिँ त्यही व्यक्तिहरुको हातमा जान सक्छ यो जीटीए जो व्यक्तिहरुले चाहिँ 3.5 वर्ष भित्रमा कस्तो कस्तो खालको विकास गरिसकेका छन् त हैन विकास भन्नेको मतलब तपाईले बुझ्नुहुन्छ अब व्यक्ति विकासहरु भएर गएको छ अनि त्यो व्यक्ति विकास गर्नु भन्दाखेरि चाहिँ यदि तपाईहरु जस्तो एउटा निष्ठावान एउटा गोर्खाल्यान्ड प्रेमीहरु चाहिँ त्यो जग्गा पुग्नु भयो भने तपाईले भोलिको दिनमा गएर सरकारसँग बात गर्दाखेरि तपाईले गोर्खाल्यान्डको आवाजलाई तपाईले बुलन्द गर्न सक्नुहुन्छ भन्ने सोच उहाँले ममाथि राख्दाखेरि अनि मैले पनि सरसल्लाह लिदाखेरि चाहिँ अब पार्टीको लाइन देखिन पनि म बाहिर निक्लेर आजको दिनमा एउटा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको हुँ यो चाहिँ अब तपाईहरुले पार्टीले लास्टमा डिसिजन लिए नि त हैन गोल पोस्ट खाली पोस्ट छोड्नु हुँदैन भनेर यो तपाईहरुको पार्टीसँगै सल्लाह भएर भएको हैन हैन त्यस्तो हैन पार्टीको अहिले पनि सिद्धान्त क्लियर छ है पार्टीले जीटीए को विरोध नै गरिरहनु भएको छ तर हाम्रो चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ पार्टी भन्दाखेरि पनि एउटा आकांक्षा है एउटा गोर्खा जातिको आकांक्षालाई सुरुपर गर्ने नेतृत्वहरुको चाहिँ अलिक कमी देखियो अब किन भन्दाखेरि यता एकपट्टि जीटीए को विरुद्धमा अनसन बसिरहेको छ हाम्रो नेतृत्वहरु हैन सबै जनताले भनिरहेछ यसले हाम्रो आकांक्षा पूरा गर्दैन भनेर एउटा विश्वास दिलाइरहेको छ भने अर्कोतिर चाहिँ फेरि त्यही 3.5 वर्षै राज गर्ने कतिपय नेतृत्वहरु नोमिनेसन निकाल्नुमा व्यस्त देखियो क्या अनि अब त्यो व्यस्त देखिदाखेरि चाहिँ अब काहीँनकाहीँ उहाँहरुलाई रोक्नुको लागि पनि अब एउटा फोर्स त तयार हुनुपर्यो नि त्यो हुँदाखेरि चाहिँ हामी एकअर्कामा हामी हाम्रो लेभलमा बसेर चाहिँ अब यो यसलाई रोक्नको लागि चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ हैन हामी मैदानमै उर्लिनु पर्छ उहाँहरुको त्यो सोचलाई विफल तुल्याउनको लागि हामी मैदानमा उत्रेर फलामला फलामले नै काट्नु पर्छ भन्ने सोच लिएर चाहिँ हामी मैदानमा उत्रेको हुँ चुनावपछि फेरि त्यो पार्टीमै फर्केर जानुहुन्छ कि त्यो भन्नु मिल्दैन अहिले है अब यस्तो हुन्छ अब त्यो समयले बताउँछ हैन जुन चाहिँ दलले म त अब हेर्नुस् बन एउटा गोर्खाल्यान्डको सिपाहीको योद्धाले मलाई जन्माएको हैन मेरो आमा पहिला जीएनडब्ल्यू 86 मा है 86 जस्तो समयमा जीएनडब्ल्यू को प्रेसिडेन्ट बस्नु भएको कालिम्पोङको अब उहाँको देखिन अब हाम्रो जेनेरेसनमा पनि हामीले गोर्खाल्यान्डकै आन्दोलन गरिरहेको छ र आउने दिनमा पनि अब गोर्खाल्यान्डको लागि जसले इमानदार पूर्वक कार्य गर्नुहुन्छ उहाँ म स्वयं जुनै पनि पार्टी होस् म त्यो जग्गामा पुगेको हुन्छु तपाईलाई लाग्छ अब फेरि गोर्खाल्यान्डको आवाज फेरि उठ्छ पहाडमा भनेर हैन जबसम्म गोर्खा जातिले उन्मुक्ति पाउँदैन हामीले देखेको सपना पूरा हुँदैन तबसम्म त्यो भूब्रो त्यो
भुब्रो भित्रको जुन चाहिँ ज्वाला छ नि त्यो चाहिँ कहिले पनि मर्दैन हैन पहाडको नेताहरु अब अहिले सम्मको हेर्दाखेरिको अवस्था हेर्दाखेरि हैन के तपाईलाई लाग्छ नेताहरु भन्दाखेरि नि हामीले चाहिँ त्यो नेतृत्वहरुको मानसिकता चाहिँ बुझ्न सक्नु पर्छ कि जसले चाहिँ एउटा डुएल एउटा हुन्छ नि एउटा गनेउले प्रवृत्तिले चाहिँ पट्टी चाहिँ हामी लाग्नु हुँदैन एक्चुअलमा हामी लागिसकेपछि स्ट्रेट लाग्नु पर्ने त्यो 2017 को आन्दोलन छिनिसकेको आन्दोलन हो नि गभर्नमेन्ट हल्लिसकेर मिस ममता बनर्जीले यो मेरो अधीनको कुरा हैन यो सेन्ट्रल गभर्नमेन्टको अधीनको कुरा हो भन्दा त्यतिबेला जसले चाहिँ यहाँबाट लिड गरेर जाने व्यक्तिहरुले चाहिँ हैन गोर्खाल्यान्ड हामीलाई गोर्खाल्यान्डकै हामी तपाईहरु यता हामी डिस्टर्ब गर्दैन तर सेन्ट्रलमा चाहिँ हामी आन्दोलन गर्छु भनेको सायद केने के त हुन्थ्यो नि त तर उनीहरु नै स्वयं जीटीएको चौकी लिएर पहाडमा आएर अब यहाँ नाना भातीको अब हामीमाथि केस लगाउने कार्यक्रमहरु भयो धेरै कुरा हामीमाथि धेरै अब षड्यन्त्रहरु भयो हैन त्यस्तो हुन्छ के यहाँ अब कति पनि नेताहरुको चाहिँ अब सोच गलत भएको कारणले गर्दाखेरि चाहिँ अब आज हामीले दुःख पाइरहेको छौ अ समष्टि पट्टी फर्केर आउनु भन्दा है अझै एउटा क्वेशन गर्नु मन लाग्यो तपाईले तपाई अब गोर्खा जनमुक्ति मोर्चाको विद्यार्थीको अब एउटा नेता हुनुहुन्थ्यो हैन र अब ती विद्यार्थीहरु कति जनाले तपाईसँग आशा गरेका होला नि अब तपाई त पार्टी छोड्नु भएको छ र उहाँहरुलाई तपाई विशेष के भन्न चाहनुहुन्छ यस्तो अब कुनै पनि कार्य गर्दिनुको लागि पार्टीकै झण्डामुनि बसेर नै मैले काम गर्नुपर्छ भन्छ हैन है मन हुनुपर्छ है र मेरोमा एउटा जज्बात हुनुपर्यो कि मैले त्यो भाइबहिनीहरुको लागि मैले भोलिको दिनमा गएर कहीं पनि मैले बोल्नु परेको खण्डमा म अवश्य बोलेको हुन्छु किन भन्दाखेरि विद्यार्थी नै एउटा यो हाम्रो समाजको एउटा मेरुदण्ड भएर बुझिन्छ र त्यो विद्यार्थीहरुलाई शिक्षित जमातलाई चाहिँ एउटा सही मार्गदर्शन गरेर हामीले सही बाटो हामीले दोराउन सक्यौ भने पनि काहीनकाही एउटा पुण्य हामीले प्राप्त गर्न सक्छौ भन्ने चाहिँ मलाई त्यो फिल हुन्छ र उहाँहरुलाई अब उहाँहरुको लागि मैले के गर्नु परेको खण्डमा म गोर्खा जनमुक्ति मोर्चा पार्टी या अरु कुनै पार्टीमा रहेर नै मैले उनीहरुको समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा होइन म एउटा समाजको एउटा असल व्यक्ति भएको कारणले गर्दाखेरि एउटा सिटिजन भएको कारणले गर्दाखेरि मेरो एउटा दायित्व बन्छ कि आउने पिँढीको लागि चाहिँ एउटा सही बाटो चाहिँ मैले निर्माण गर्दै हुनु पर्यो एज अ यो कालिम्पोङको एउटा विद्यार्थीहरुको हितमा सोच्ने व्यक्तिको अब सोच बनाएर चाहिँ म अगाडि उहाँहरुको लागि कार्य गर्न सक्छु नि प्राय प्राय चुनावमा उठ्ने प्राय उम्मेदवारहरुले भन्दै छन् है कुनै पार्टीहरुले पनि भन्दै छन् कि हामी चाहिँ जितेर गएर जीटीए सभामा चाहिँ गोर्खाल्यान्डको मुद्दा उठाएर त्यसलाई चाहिँ त्यहाँबाट हामी उठाउने भन्ने पनि कुरा गर्दैछन् है र तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् यो कुरा जो जसले पनि भन्नुहुँदैछ त्यो सही नै हो है उहाँले गएर फर्स्ट पुग्नुभयो भने गोर्खाल्यान्डको यो प्रस्ताव पारित गर्नुपर्छ म यो कुरालाई म समर्थन गर्छु अनि म स्वयं पनि है गोर्खाल्यान्डको भक्त भएको कारणले गर्दाखेरि म पनि यो कार्य गर्छु अभियसली गर्छु तर मेरो भन्नुको मतलब चाहिँ यो हो कि अब धेरैजना मान्छे अब नेतृत्वहरूले विगतमा धेरैवटा ठुल्ठुलो प्रमिसेसहरू गरे होइन अब सिम्पल कुरा गर्छु म तिनवटा बाटोको मात्र कुरा गर्छु मेरो समष्टिको है एउटा यहाँ कम्सीदेखि यहाँ ओह्रालो यहाँ परदेखि कम्सी जाने रोड छ है त्यो 2017 पेन्डिङ भएको छ धेरैवटा धेरै फन्ड आयो भने त सबैलाई थाहा छ नि त है त्यो फन्डमा त्यहाँ पैसा नपुग्नु यहाँ तल बम्चरदेखिको तल सालिम्बुङसम्म जाने रोडको अहिले अवस्था हेर्नुहोस् अहिले गाडी हिँड्दैन गाडी पल्टिने अवस्थामा छ है तल गोकुलेदेखि तल तपाईँको चन्दरे खोला भन्छ त्यो खोला त्यो रोड हेर्नुहोस् तपाईँ आजको दिनमा नकुदाउनु पर्ने स्थिति भइरहेको छ क्या भन्नुको तात्पर्य चाहिँ मेरो यही नै हो पहिला गरेर देखाउनु सक्नु पऱ्यो अनि जनसाधारण अगाडि गएर म गोर्खाल्यान्डको चाहिँ के अरे उयो प्रस्ताव पारित गर्छु भन्नुमा चाहिँ धेरै फरक छ हाम्रो कन्सेप्ट क्लियर छ हामी त्यहाँ पुग्यौँ भने 110% हामी गोर्खाल्यान्डको प्रस्ताव पारित गर्छौँ अनि त्यो समय 2012-13 सालमा हामी पैदल यात्रा गरेर हामी गान्तोक गएर गान्तोकको विधानसभा पारित चाहिँ हामीले गराएको है हेर्नुहोस् गोर्खाल्यान्डको बिल त्यहाँ चाहिँ विधानसभामा हामीले पारित गराउन सक्छौँ भनेको यति नै हो एउटा आँट अनि एउटा सम्पूर्ण सबैको साथ हामीले पायौँ भने हामी कुनै पनि कुरा पोसिबल छ तपाईँले त्यो बाटोघाटोको कुरा गर्नुहुँदै थियो नि समष्टिको होइन तपाईँहरू पनि त एक समयमा त जिटिएमा तपाईँहरूले पनि त राज गरेकै हो नि हजुर त्यति बेला चाहिँ किन देख्नु भएन त्यो चिज यो प्रश्नको उत्तरहरू जुन जुन गाउँमा तत्कालीन जिटिए चलाउने हाम्रो जति पनि हाम्रो एक्जिक्युटिभ सभासदहरू हुनुहुन्थ्यो उहाँहरूको मार्फतबाट विकास भएको कुरा हो है अब यो यसको उत्तर चाहिँ त्यो ग्रामवासीले दिन्छ तपाईँहरूलाई है म भर्खर यो यसमा इलेक्सनमा आएको छु मैले
के भएन त्यो चाहिँ म बताउन सक्छु है के भए भन्ने कुरा चाहिँ तत्कालीन सभासदहरूले तपाईँलाई बताउन सक्छन् है अब धेरैवटा जग्गामा लाइट पुगेको थिएन लाइट पुग्यो अहिले तपाईँले सोध्न सक्नुहुन्छ धेरैवटा जग्गामा रोड पुगेको थिएन रोड पुग्यो तर त्यो रोड इन्कम्प्लिट भएको रोडलाई कम्प्लिट बनाउने जिम्मेवारी कसको हो भन्दाखेरि चाहिँ 2017 2021 जो नेतृत्व गरेर बसेको थियो जिटिएमा उहाँहरूको थियो नि त आज कालिम्पोङको ठुलो ट्राफिक के अरे प्रब्लम छ समस्या छ त्यो समस्या समाधान गर्नुको लागि चाहिँ फेरि यो जिटिएलाई पर्खिनुपर्छ भन्ने त थिएन नि त किन त्यति बेला पनि फन्डहरू धेरै आएको अब इन्कम्प्लिट छ भन्नु पर अब कुरा तपाईँले बुझ्नुहोस् हाम्रै समष्टिमा पाक होटल मुनि एउटा इन्डोर स्टेडियमको आजको दिनसम्म पनि इन्कम्प्लिट छ वाइ किन भन्दाखेरि चाहिँ अब आज उनीहरूले बनाइदियो भने भोलि दिनमा क्रेडिट अरूले लान्छ भन्ने सोच मानसिकताले गर्दाखेरि चाहिँ आज हाम्रो क्षेत्रहरू चाहिँ काहीँ न काहीँ हामीलाई वञ्चित बनाएको छ आज क्रेडिट अरूले लान्छ भनेर के अरे कम्सीको रोड बनिएन कसले होइन त्यो आज क्रेडिट जोसुकैले लैजाउँछ तर हाम्रो ग्रामवासीले त एउटा सुविस्ता पाउँथ्यो आज हेर्नुहोस् त्यो बाटो उनीहरू गाडीमा चढ्दै चढ्दैन किनभने खोबी तपाईँको आधी त त्यहाँ खोला जस्तो बग्छ पानी त्यहाँबाट आउनु सक्दैन बिचराहरू उनीहरूले भन्नु पनि सक्दैन धेरैवटा ऊर्जी चढायौँ हामीले हुनेवाला केही छैन अब जिटिएमा फन्डै छैन भन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ मेरो भन्नु चाहिँ यो हो कि जति पनि इन्कम्प्लिट कार्यहरू त्यो कार्यहरू त हामी देखाउँछौँ नि किनभने 3.5 वर्षभित्र पैसा आएको छैन भनेर उनीहरूले प्रुभ गरोस् 3.5 वर्षभित्र उहाँले के विकास गरेर आजको दिनमा गएर चाहिँ जनसाधारणको अगाडि गएर चाहिँ उनीहरूले हातमा एउटा भोट माग्ने काम गर्दैछ मेरो चाहिँ भनाइ त्यति नै हो र दर्शकवृन्द अहिले तपाईँहरू हिल च्यानलको भोटको चर्चा कार्यक्रम हेरिरहनु भएको छ र आज हामीसँग बात गरिरहनु भएको छ 35 नम्बर समष्टिका निर्दल प्रार्थी दीप थापासँग र यो कुरालाई अगाडि है भोटको कुरालाई अगाडि बढाउँ र समष्टि अब तपाईँ 35 नम्बर समष्टिबाट हुनुहुन्छ र 35 नम्बर समष्टिमा देख्नुभएको अझै पनि मूलभूत समस्याहरू यहाँ के छ अब समस्या त धेरै छ है अब लाइक हाम्रो समष्टिबाट चाहिँ एउटा रोड क्या तपाईँको लिङ्क रोड भनौँ न है हामी 27 माइलसम्म पुऱ्याउन सक्छौँ है त्यो सबभन्दा ठुलो कुरा हो यदि हामीले त्यहाँ पुर्याउन सक्यौँ भने चाहिँ यहाँको गाउँलेवासीको रोजीरोटी पनि धेरै बढेर जान्छ ग्रामवासीदेखिको लिएर यहाँ विशेष गरी त बर्खाको समयमा हामी छिटो हामी 27 माइल पुगिहाल्छौँ क्या यो एउटा कन्सेप्ट एउटा मेरो मेनिफेस्टो भनौँ या मेरो भिजनमा मैले राखेको छु भोलिको दिनमा गएर यो यसलाई म उत्थान गर्छु भन्ने है अब मेरो समष्टिमा तपाईँको कृषि क्षेत्र हो है एग्रिकल्चर उयो बेस जग्गा छ अब त्यहाँ चाहिँ तपाईँको भनेको जस्तो कुनै सहुलियतहरू त्यहाँको हाम्रो फार्मर्सहरूले पाएको छैन उहाँहरूलाई उचित एउटा सहुलियत दिलाउनेमा चाहिँ म एउटा कार्य गर्नेछु होइन अब यहाँ फ्लोरिकल्चरको कालिम्पोङ एउटा फ्लोरिकल्चरमा एउटा नर्सरीहरूमा एकदमै प्रख्यात उयो छ है अब यसलाई चाहिँ हामीले कसरी चाहिँ एउटा सही प्लेटफर्ममा लिएर आएर यहाँ जति पनि बेरोजगार बसेको भाइ बहिनीहरू छन् उहाँहरूलाई एउटा रोजगार दिने हामी कार्यहरू हामीले गर्न सक्छौँ होमस्टेको हामीले धेरै सोचहरू बनाएको छौँ यहाँ होइन बाहिरबाट जति पनि हामीले टुरिस्टहरूलाई हामीले यहाँ फ्लो गर्न सक्यौँ त्यति यो समष्टिभरिमै धेरैवटा जग्गामा हामीले हाम्रो भाइ बहिनीलाई एउटा रोजगार दिने हामी काम गर्न सक्छौँ होइन हाम्रो समष्टिमा ग्राउन्ड छैन प्लेग्राउन्ड छैन हाम्रो समष्टिमा जिम छैन है अब जस्तो माने मैले तपाईँलाई भने त्यो इन्कम्प्लिट भएको जुन चाहिँ इन्डोर स्टेडियम छ त्यहाँ हामीले जिम पनि हाल्न सक्छौँ नि हाम्रो भाइ बहिनीहरूलाई हाम्रो हेर्दा पनि मोडल टाइपको छ हाम्रो सम्पूर्ण युथहरू है उहाँहरूलाई हामीले एउटा हेल्थ अवेरनेसको लागि हामीले त्यहाँ जिम हामीले जिम्नेजियम छ एभ्रिथिङ हामीले त्यहाँ हाल्न सक्छौँ भनेपछि हाम्रो दिदी बहिनीहरूको लागि हामीले त्यहाँ जुम्बा क्लास पनि हामीले गराउन सक्छौँ यो पनि हामीले हालेको छौँ त कारण हाम्रो अब हेल्थ नै सबै कुरा हो नि त हेल्थ इज वेल्थ भन्छ नि त्यसले गर्दा हेल्थ र एडुकेसनलाई चाहिँ मोस्ट म बेसी प्रायोरिटी दिन्छु अनि एडुकेसनलाई चाहिँ किन भन्दाखेरि अहिलेको समयमा हेर्नुहोस् हाम्रो समष्टिभरि तपाईँले प्राइमेरी स्कुलहरू हेर्नुहोस् हायर सेकेन्डरी स्कुलहरू हेर्नुहोस् अनि विशेष गरी एमएसके एसएसके पनि छ होइन तर अब अहिले स्थिति यस्तो आएको छ कि रासिन त्यो जुन चाहिँ मिड डे मिलको रासिनहरू पनि हामीले कुनै एमएसके एसएसकेमा त घर घर पुर्याउँदै गरेको देखेको छौँ स्थिति त्यो छ तर त्यो चिजलाई चाहिँ अब कसरी चाहिँ हामीले सरकारले निम्न शुल्कमा चाहिँ हाम्रो नानीहरूलाई एउटा पढाउने होइन उनीहरूलाई एउटा सहुलियत दिएको छ त्यहाँबाट वञ्चित भइरहेको छ किन भन्दाखेरि अब सबैजनाले आफ्नो छोराछोरीको बेस चाहिँ राम्रो होस् भनेर नर्सरी स्कुलमा लगाउँछ नि त हाम्रो होइन अब हेर्नुहोस् अब
हाम्रो यहाँ रोजी रोटीहरू हैन अब डेली वेजेसमा काम गर्नेहरू पनि प्राय छन् हैन अब घाँस दौरा गरेर खेतीपाती गरेर एउटा गाईहरू पालेर यो प्रकारले पनि एउटा घर हामीले जीविका चलाइरहेको छ तर उहाँहरूले पनि आजको दिनमा दुगुना मेहनत गरेर पनि छोराछोरीलाई एउटा नर्सरी स्कुलमा पठाउनु पर्ने एउटा बाध्यता छ नि हैन अब यहाँबाट चाहिँ हामीले उनीहरूलाई अलिकति भन रिलीफ कसरी दिन सक्छौ भन्दाखेरि चाहिँ त्यो प्राइमेरी स्कुललाई पनि हामीले नर्सरी ढाँचामा ल्याउन सक्छौ नि त किनभने गभर्मेन्ट अफ वेस्ट बङ्गालले जुन चाहिँ एउटा सर्कुलर पास गरेर है त्यहाँ अब बुक्सहरूदेखिको लिएर ड्रेसहरूदेखि लिएर सुज एभ्रिथिङ दिन्छ सबै कुरा दिन्छ तर हामीले त्यहाँ पढाउँदा अब जुन चाहिँ नानीहरूलाई एट्र्याक्सन गराउन चाहिँ सकेको छैन किनभने स्कुलहरू डामाडोल बनेको छ रिपेयरमेन्टहरू आएको छन् डेस्क बेन्च छैन विशेष गरी अब डेस्क बेन्च पनि बिचराहरू कतिजना टिचरहरूले त कतिजना अब स्पोन्सरहरू खोजिरहेको हामीले देखिरहेको छौँ अब त्यस्तो परिस्थिति छ यहाँ अब हामीले ग्रासरुटबाट यहाँ सानो जग्गाबाट चाहिँ हामीले उठाउनु सक्यौँ भने समाज अटोमेटिकली उठेर जान्छ हामीले त्यो सेक्सनलाई चाहिँ हामीले रिलिफ अलिकति भने हामीले आनन्द दिनु सक्यौँ भने एउटा समाज भनेपछि एउटा मिलेर हामी अगाडि बढ्छौँ भन्ने चाहिँ एउटा सोच राखेको छु अनि एडुकेसनलाई चाहिँ विशेष गरी मैले एउटा तपाईँको भनेको म अस्ति पनि भने एउटा कुरा डेभलपमेन्ट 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 भन्छ विकास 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 भन्छ विकास त तपाईँको हेर्नुहोस् अटोमेटिकली हुने कुरा हो यो होइन तपाईँको रुटिन वाइज हुने कुरा हो यदि हाम्रोबाट गभर्मेन्टले ट्याक्स लिएर गइसकेपछि त्यो ट्याक्सको रिटर्नमा हामीले पाउनुपर्ने अधिकार पाउनुपर्छ आजको दिनमा म्युनिसिपालिटी क्षेत्रबाट हामीले के विकास पाएको छौँ र हामीले के पाएको छैनौँ भन्ने कुरा त हामीले चर्चामा ल्याएकै छैनौँ त्यो ल्याउनुको लागि चाहिँ सचेत वर्ग अगाडि आएको हुनु पऱ्यो नि त अनि त्यसको खोजी तलास गर्नु पऱ्यो आज हामी अनइम्प्लोइड छौँ एक बेरोजगार छ अब पुरै छ बेरोजगार तर रोजगार बनाउनुको लागि चाहिँ पहल हामीले के गर्दैछौँ त मुखमा बेरोजगारको कुराहरू गर्छ ठुल्ठुलो भाषणहरू गर्छौँ तर उनीहरूको लागि हामीले के चाहिँ दिने त भोलिको दिनमा भनेर चाहिँ चर्चा परिचर्चा चाहिँ हामीले गरेको देख्दैनौँ भन्नुको मतलब आजको दिनमा डिएम अफिसमा 260 भ्याकेन्सी छ क्लरिकलहरूदेखिको लिएर के धेरैवटा भ्याकेन्सिज छ होइन अब यो सेन्ट्रल अडिटबाट हामीले चाल पाएको अब अरू अफिसेसहरूमा कतिवटा भ्याकेन्सिज त्यो भ्याकेन्सी खोज्नुको लागि पनि म चाहिँ एउटा कमिटी निर्माण गर्छु त्यो कमिटी निर्माण गरिसकेपछि यति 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 भने चाहिँ 1000 to 1200 चाहिँ यदि समष्टिभित्रै रहेको हाम्रो अफिसहरूमा चाहिँ यदि भ्याकेन्ट पोस्ट छ भने त्यसमा चाहिँ हाम्रो यहाँको पढेको भाइ बहिनीलाई लगाउने जिम्मेवारी लिएर चाहिँ म अगाडि बढेको हुन्छु होइन त्यसरी नै अहिले अब पानीको धेरै समस्या छ है यहाँ तल तपाईँको तार के अरे तारीगाउँ भयो तपाईँको देउराली भयो यहाँ बमबस्ती भयो हाम्रो सालिम्पोङ भयो कुन अब घुमदिनी होम्सको मुनि भयो तपाईँको यहाँ हाम्रै एरियाहरू भयो वार्डहरूमा पनि पानीको धेरै प्रब्लम छ अनि म चाहिँ पानीको लागि पनि सर्वप्रथम म कार्य गरेको हुन्छु तर यो पानीको चाहिँ अब धेरै पहिलादेखि सुनेर आएकै चुनाव आयो कि पानी नै भन्छ चुनाव आयो कि पानी नै भन्छ होइन त्यो चाहिँ अहिलेसम्म समस्याको समाधान चाहिँ भएको छैन नि त होइन यस्तो हो अब जो नेतृत्वहरूले त्यो पानीको कुरा गरे पहिला होइन अब विदाउट प्लानिङ है उहाँहरूले कुरा गर्नुभएको थियो तर हामी चाहिँ विथ प्लान हामी गर्छौँ कहाँबाट चाहिँ हामीले पानी चाहिँ हाम्रो अब पहिला त मुहान हुनु पऱ्यो नि त सोर्स हुनु पऱ्यो नि पहिला सोर्स खोजिसकेर पो त्यहाँ सोर्सबाट चाहिँ फल्ला गाउँमा लानु पऱ्यो त्यहाँदेखि ट्याप गरेर अर्को गाउँमा लानु पऱ्यो भन्ने एउटा प्लान चाहिँ हुनु पऱ्यो नि त्यो प्लानको लागि चाहिँ म विभिन्न क्षेत्रको हाम्रो सचेत युवाहरूलाई अगाडि बोलाएर एउटा कमिटी गठन गरेर चाहिँ यसको मार्फत हेर्नुहोस् उनीहरूले पनि बेनिफिट भोलिको दिनमा यो पानी ल्याउँदाखेरि मैले 5000 पाउँछु 10% पाउँछु भन्ने युवाहरू छैन शिक्षित युवाहरू बुझ्नु भएन अब उनीहरूलाई लिएर आएर चाहिँ एउटा कमिटी गठन गरेर चाहिँ हामीले जग्गा जग्गा चाहिँ पानी लानु सक्छौँ अनि सोर्स नभएको खण्डमा हामीले कहाँबाट चाहिँ कुन चाहिँ जग्गाबाट चाहिँ हामीले सोर्स निकाल्नु सक्छौँ र त्यहाँबाट चाहिँ मुहानबाट चाहिँ हामीले पानी सर्वाह गर्न सक्छौँ त्यो चाहिँ अब हामीले एउटा मास्टर प्लान तयार पारिसकेको छौँ तपाईँले अहिले भन्नुहुँदै त्यो शिक्षालाई नै तपाईँले विशेष महत्त्व चाहिँ दिने होइन त्यही कारण ब्ल्याकबोर्डको चिन्ह लिनुभएको एकदम एकदम हेर्नुहोस् मलाई त्यो मैले उयो हेरेँ नि है अब के भनेर अब क्यान्डल पनि पहिला बलेकै हो फेरि निभिहाल्यो होइन टेबल पनि भाँचिहाल्यो होइन सिटीहरू पनि फुटिहाल्यो यस्तोहरू थियो धेरैवटा त्यहाँ तर एउटै चिज मात्र त्यहाँ मैले देखेँ जुन चाहिँ चिजले चाहिँ कालो भए तापनि आफू कालो भए तापनि धेरै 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 युवाहरूको लाइफलाई चाहिँ उज्यालो पारिदिएको छ ज्योति बालिदिएको छ अब त्यो ब्ल्याकबोर्डमा चाहिँ मैले स्पष्ट मैले भनेको छु यहाँ चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो नि लेख्ने सब मेटिन्छ तर फेरि लेख्दा भयो नि त अब त्यहाँ लेख्दा चाहिँ यस्तो कहानी लेखौँ हामी यो 5 वर्षभित्रमा
जुन चाहिँ कहानी चाहिँ आउने पिँढीहरूले पनि याद गरोस् कि यो टेनोरमा चाहिँ फल्ला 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 एउटा टिमले टिमवर्कले चाहिँ हाम्रो समष्टिमा चाहिँ यी यी कार्यहरू गर्यो भनेर एउटा एउटा कहानी उहाँहरूले आउने दिनको पिँढीहरूले एउटा उनीहरूको दिमागमा पसोस् भन्ने पनि एउटा सोच लिएर चाहिँ मैले ब्ल्याकबोर्डलाई लिएको छु है. अनि म एउटा कुरा चाहिँ मेरो म्यानिफेस्टोको एउटा कुरामा त म भन्छु है, त्यो एसएससी रिजनल एसएससी सिएससीको कुराहरू पनि मैले समावेश गरेको छु है. जबसम्म यो चिजहरू हामीले यहाँ अन्तर्भुक्त गर्दैनौँ नि तबसम्म डिएलएड गर्ने हाम्रो बिचरा स्टुडेन्टहरू है जो कति वर्ष भइसक्यो काम नपाएर झन्डा बोक्नुपर्ने स्थिति आएको छ नि, यहाँबाट चाहिँ म मुक्त गराउँछु म मात्रै होइन सम्पूर्ण टिमले हामी गराउँछौँ. किन भन्दाखेरि उनीहरूलाई चाहिँ झन्डा बोक्नुको लागि चाहिँ आमा बाउले डिएलएड गराएको थिएन नि त. तर के गर्नु अब यहाँ चाहिँ बाध्यता बनाउँदैछ एउटा नेतृत्वले चाहिँ तैँले झन्डा बोक म तँलाई काम दिन्छु भनेर. अब झन्डा बोकेन भने काम पाउँदैन, उनीहरू डेफिनेटली झन्डा बोक्नु जानै पऱ्यो नि त, स्थिति त्यस्तो बनाएको छ. तर यो त तपाईँहरू जब मोर्चामा हुनुहुन्थ्यो नि त्यति बेला पनि भयो यो त होइन, मैले झन्डा बोक्नेले नै प्रायः टिचर काम होइन डेफिनेटली नट. यो यसमा चाहिँ म विश्वास गर्दिनँ किनभने म पनि झन्डा बोक्ने थिएँ नि, मैले पनि भरेको थिएँ नि त, म पनि पढेकै थिएँ नि, मैले पाइनँ नि किनभने मेरोमा डिएलएड थिएन नि, बुझ्नु भएन. डे सर्टिफाइड जसले सर्टिफिकेट पाएको जो 2002 उसले इन्टरभ्यू फेस गरेको छ उसले पाउनु पऱ्यो नि त, चाहे उसकोमा डिएलएड गरेको होस् या नहोस्, तर ऊ इन्टरभ्यूमा त फेस गरेको थियो नि त. अब इन्टरभ्यू फेस गरेर पनि डिएलएड गरेर पनि अब उसले पाएन भने चाहिँ त्यो चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ. तर इन्टरभ्यू फेस गर्ने अनि डिएलएड हुनेले प्रायःले नै काम पाएको छ है. अब अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि जुन चाहिँ सभासद म भएर गएको खण्डमा जुन चाहिँ एउटा एन्युअली है या इयरली या मन्थली जुन चाहिँ एउटा फन्ड आउँछ नि त्यो फन्डको चाहिँ म तपाईँको रूपरेखाहरू जति पनि यसको फन्ड कति खर्च भयो कहाँ छ के कसो भयो भन्ने कुरा चाहिँ म प्रेस मिडिया है अनि तपाईँको सोसियल मिडिया अनि प्रत्येक रेजिस्टर समाजको मेरो 35 नम्बर समष्टिभित्र पर्ने समाजको नोटिस बोर्डमा चाहिँ म राखिदिनेछु. यो चाहिँ मेरो वचन हो. र आफ्नो जितप्रति कतिको निश्चित हुनुहुन्छ? जितप्रति अब म एकदम आशावादी छु. अब अरू पनि आशावादी छन् होला है, उहाँहरूलाई पनि शुभकामना छ. म मात्रै अब मैले त म आज मैदानमा आइसकेपछि म जित छु भनेर नै आएको छु अनि म जित्छु पनि. किन भन्दाखेरि मैले विगतमा धेरै कार्यहरू गरेको छु होइन, अनि विद्यार्थी सङ्गठनमा हुँदाखेरि कलेज लेभलमा मैले धेरै हाम्रो कलेजका विद्यार्थीहरूको लागि मैले कार्य गरेको छु है. त्यो विद्यार्थीहरू आज तपाईँले हेरिरहनु भएको छ, म यहाँ भन्दिनँ मैले के कार्य गरेँ भनेर है. अनि जनसेवा हो नि सबभन्दा ठुलो कुरा चाहिँ, सेवा गर्नु पऱ्यो नि है. मैले अघि पनि भने आजको दिनमा म कुनै पनि क्षेत्रमा देउराली पुग्नु परोस् या तल चोकपुर जानु परोस् या यता के अरे बम बस्ती जानु परोस् सालिम्पोङ जानु परोस् कम्सी जानु परोस् त्यहाँ जाँदाखेरि चाहिँ मैले नमस्ते गरेर मलाई भोट दिनुहोस् न भन्नु पर्दैन, किन मैले अलरेडी त्यहाँ जति बेला उहाँहरूलाई पढ्दाखेरि घरबाट एकजना बाहिर निक्लिनु नसक्ने समयमा चाहिँ एउटा सेतो ड्रेस लगाएर है 4-5 जना भाइहरूलाई लिएर गएर मैले एटलिस्ट भए पनि उहाँहरूलाई 1 हप्ता 1 महिनाको लागि भने अलिकति भने आनन्दसँग तपाईँहरू घरभित्रै बस्नुहोस् है भनेर सेनिटाइजहरू गरेको छु है. मलाई तर आजको दिनमा त्यो गरेर मैले त्यति बेला गरेको थिएँ तपाईँले मलाई भोट दिनुपर्छ भन्ने कुरा होइन, तर आज मेरो रिजन चाहिँ छ, म त्यहाँ गएर भोट माग्ने रिजन चाहिँ मैले राखेको छु. अचानक म आजको दिनमा इलेक्सनमा उठेर चाहिँ मैले गाउँ गाउँ गएर भोटमा चाहिँ उठेको होइन भन्नु खोजेको, मैले विगतमा पनि कार्य गरेको छु र आउने दिनमा पनि म यसपालि भगवान्को कानमा नपुगोस् है म हार्दिनँ हार्नु चाहिँ, तर इफ म हारिहालेँ भने तर जुन चाहिँ जनभावनाको सेवा गर्ने जुन चाहिँ मेरोमा एउटा सोच छ नि यो चाहिँ म जिन्दगीभर म यसलाई मर्नु दिने छुइनँ, बुझ्नु भएन. यसलाई चाहिँ म अझै प्रगाढ बनाएर लिएर जान्छु है. अनि अब धेरैजना साथीहरू छन् होइन जसले अहिले पनि धेरैवटा जग्गाहरूमा एउटा जनसेवाको भावना लिएर अगाडि बढ उहाँहरूलाई पनि म सदैव सपोर्ट गरिरहेको छु. तर अहिले चाहिँ अब के सुनिन्छ भने नि भोट चाहिँ नोटसँग साटिन्छ भन्छ नि, जसले नोट फ्याँक्यो उसले नै भोट जित्छ भन्ने कुरो हुन्छ नि, यसमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? अब जमाना धेरै चेन्ज भएको छ है, अहिले टेक्नोलोजीको जमाना छ अनि अब यो त म पनि नकार्नु सक्दिनँ कतिवटा जग्गामा है. तर हाम्रो जनसाधारण चाहिँ धेरै सचेत बनेका छन्, 16 बोर्ड बनाए बनाउँदाखेरि पनि धेरैवटा सहुलियत पाउँदाखेरि पनि जातीय उन्मुक्तिको लागि चाहिँ उहाँहरूले कतै भोट बिगारेनन् है. अनि यसपालि पनि कसैलाई हराउनु छ क्या,
2017 सोच्नु पर्छ जति बेला हामी जंगलमा बसेको केही गरेको थिएनौ हामीले हामी केवल हाम्रो बासस्थानको लागि आन्दोलन गर्दै थियौ क्या तर हामीलाई कहीं कतैको एउटा फोर्सले हामीलाई जंगलमा पुर्याउने कोसिस गर्यो त्यो 2017 सम्झिनु पर्छ जेल भित्रको कुरा सम्झिनु पर्यो है व्यवस्थापित भएको दिनहरु सम्झिनु पर्यो अनि हाम्रै दिदीबहिनीहरु लाचार अवस्थामा पुर्याउने सरकारको विरुद्धमा पनि अब त्यो चीजहरु पनि तपाईहरुले सोच्नु पर्यो है मैले कसैलाई हराउनु पर्छ भनेको मेरो विचारमा तपाईले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै उम्मेदवारलाई 100% हैन तर तपाईहरु एक जनालाई हराउनुलाई अब यो 35 नम्बर वार्डमा 12 जना उम्मेदवार हजुर त्यसमा टीएमसीको एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा दुईटा लु दुईटा छोड्दिउँ अरु 10 जना चाहिँ मिलेर सबै जना नउठेर सल्लाह गरेर उठेर त्योलाई लडौं भनेर चाहिँ किन नसोच्नु भएको अब हेर्नुस् है हामीले लडौनै पर्दैन प्रजातान्त्रिक मोर्चा र टीएमसीलाई टीएमसीलाई त हेर्नुस् मैले नराम्रो भनेको हैन अब अस्तिको 3 दिन अगाडि मात्र अब स्वयं सुप्रिमोले नै गोर्खाल्यान्ड होबेन भनिसकेपछि जनसाधारणको भित्र मन भित्र मैले भने त अझै पनि गोर्खाल्यान्ड छ नि नोटै फाले पनि चेनै फाले पनि त्यो भित्र अन्तरात्माले त दिदैन नि त उहाँलाई है अनि अर्को कुरा प्रजातान्त्रिक मोर्चा कुरा गर्दाखेरि हामीले लडाउनै पर्दैन उहाँहरू 4 जना उठ्नु भएको छ एउटै पार्टीबाट हैन र त्यसमा मलाई के पनि भन्नु छैन चारै जनालाई उहाँहरूलाई है जसले सबै जना चारै जना इन्डिपेन्डेन्ट थिए नि त यो त सारा कालिम्पोङलाई थाहा छ नि त अब लास्टमा गएर चाहिँ फेरि एकजनालाई चाहिँ क्यान्डिडेट बनाए प्रजातान्त्रिक मोर्चाको भन्दाखेरि चाहिँ अब 3 जनालाई काहीँ न काहीँ त अब यहाँ अवेलना भएको छ नि बुझ्नु भएन तर तिनैजना चारैजना नेतृत्वहरू जो प्रजातान्त्रिक मोर्चाको छ प्रभावकारी नै थिए छन् अन्त उहाँहरू पछि आफ्नो क्याडरहरू छन् बुझ्नु भएन त्यसले गर्दाखेरि अन्त हामी पनि एउटा इन्डिपेन्डेन्ट उठेको छौँ है हामीमा पनि धेरैले आस्था राखेको छ होइन र हाम्रो भोट काटिन्छ काटिँदैन भन्ने कुरा 29 तारिक चाल पाइहाल्छ होइन तर पनि मेरो भनाइ चाहिँ यही हो कि जुन चाहिँ दलले 2017 फत्ते भइसकेको आन्दोलनलाई चाहिँ काहीँ न काहीँ बितोल्नमा चाहिँ उहाँहरूको हात छ भनिसकेपछि जनताले 100% उहाँहरूले विचार गर्नुहुनेछ मलाई अरू के पनि छैन ठुलो कुरा गर्नै छैन है तर उहाँहरूलाई पनि शुभकामना छ उहाँहरूले सही राम्रो कार्यहरू गरेको छ भने पनि उहाँहरूले भोट जित्छ नि आखिरीमा होइन अब मैले पनि राम्रो कार्य हामीले त अब पावरमा आएर काम गर्नु सकेनौँ पाएनौँ होइन तरै पनि हामीले काहीँ न काहीँ बसेर पनि एउटा जनताको आँसुलाई पुस्ने काम उहाँहरूको दुःखलाई अलिकति हटाउने काम गरेको छु भने चाहिँ मैले पनि मेरो पनि जित निश्चित रहन्छ अब तपाईँ यहाँ 12 जना उम्मेदवार है 35 नम्बर समष्टिमा छ है तपाईँले अब तपाईँ जित्छु नै तपाईँ आशावादी हुनुहुन्छ उठ्ने सबैले जित्छु नै भन्छ है तपाईँको कन्टेस्ट भयो भने चाहिँ कोसँग हुन्छ जस्तो लाग्दैछ कन्टेस्ट सबैसँग नै हुन्छ हेर्नुहोस् है किनभने सबैजना आफ्नो गाउँको रोल मोडलहरू नै हुन् त्यसै उठेको होइन नि त उहाँहरू पनि आफ्नो गाउँमा उहाँहरूले पनि मान्छे राखेकै छन् र उहाँहरूको इच्छा अनुरूप मेरो गाउँको विकास गर्दिनँ भनेर कसले सोच्छ र सबैले विकास गर्छु भनेर सोच्छ नि त त्यसले आफ्नो गाउँको विकास सँगसँगै धेरैले राम्रो सोच राखेर अगाडि बढ्ने नै भएको छ है उहाँहरूलाई म शुभकामना दिन्छु र मेरो कम्पिटिसन म फल्नालाई भोलिको दिनमा हराउनु पर्छ ढिस्कालाई हराउनु पर्छ भन्दिनँ म जुन चाहिँ पार्टीले गोर्खाको आकाङ्क्षाको विरुद्ध गएर कार्यहरू गरेको छ विगतमा उसको विरुद्धमा चाहिँ म रहन्छु सिधै स्ट्रेट कुरा हो है तर जो व्यक्तित्वहरू आजको दिनमा इन्डिपेन्डेन्ट म चाहिँ इन्डिपेन्डेन्ट भयो है कतिजना चाहिँ इन्डिपेन्डेन्ट पनि छ नि त म चाहिँ इन्डिपेन्डेन्ट छु कतिजना इन्डिपेन्डेन्ट छ अब यसलाई छुट्याउनु चाहिँ हाम्रो समष्टिको सम्पूर्ण शिक्षित है हाम्रो जनसाधारणको हातमा छ है यसपालि तपाईँहरूले चाहिँ कस्तो नेतृत्व पठाउनुहुन्छ सभासदको रूपमा यो चाहिँ अब तपाईँहरूको हातमा छ यो न त मेरो हातमा छ है यो तपाईँहरूको हातमा छ यसपालि तपाईँ हामीले मिलेर चाहिँ एकदम शिक्षित अनि एकदमै राम्रो नेतृत्व हामीले पठाउनु पर्छ भन्ने पनि म तपाईँहरूको च्यानल मार्फत म जनसाधारणलाई प्रार्थना गर्दछु दिपज्यू है तपाईँले हामीसँग बात गर्नुभयो मजा आयो होइन धेरै कुराहरू सुन्न पायौँ र अन्तमा समष्टिवासीलाई भोटर्सहरूलाई भनौँ न अब यो त सिधै भोटको चर्चा हो होइन के भन्न चाहनुहुन्छ म दिप थापा है 35 नम्बर बङदुर्पिन समष्टिको एउटा स्वतन्त्र उम्मेदवार है यसपालिको यो जिटिए इलेक्सनमा खडा भएको छु र म चाहन्छु हाम्रो समष्टि सुख शान्ति अनि समृद्धिले भरेको होस्
है अनि यसपालीको तपाईहरुको भोट यस्तो व्यक्तिलाई परोस् जो व्यक्तिले हमेशा जाति अनि आफ्नो समाजको हित सोचेको होस् है र त्यसले गर्दाखेरि म तपाईहरुलाई यही नै अपील गर्न चाहन्छु कि आउँदो चुनावमा मेरो चाहिँ तपाईको ब्ल्याक बोर्ड है जुन चाहिँ ब्ल्याक बोर्डमा हामीले सानोमा सर्नमाला वर्णमाला गणितहरू त्यहीबाट सिकेको छौं है सिक्छौं त्यसलाई पनि तपाईहरुले मध्यनजर राखेर जुन चाहिँले चाहिँ ज्ञानको ज्योति फालेको छ ब्ल्याक बोर्ड सिरियल नम्बर 7 लक्की नम्बर 7 भन्नु है ब्ल्याक बोर्डको चिन्हमा तपाईहरुको विपुल मत है तपाईहरुले दिएर तपाईहरुको आशिष तपाईहरुको आशीर्वाद तपाईहरुको माया ममाथि तपाईहरुले वर्षाइदिनु हुन्छ भन्ने पनि पूर्ण आशा साचेको छु सबैमा नमस्ते धन्यवाद दर्शकवृन्द हिल च्यानलको भोटको चर्चा कार्यक्रममा आज हामीले बात गर्यौं 35 नम्बर समष्टिका निर्दल प्रार्थी दीप थापा ज्यूसँग र तपाईलाई धेरै धेरै हिल च्यानललाई तपाईले समय दिनुभयो त्यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद टक्राउँछौं र तपाईलाई जितको निम्ति हामी हिल च्यानल टोलीबाट शुभकामना व्यक्त गर्दछौं धन्यवाद विशेष गरी तपाईहरुलाई यत्रो टाढाबाट आइदिनुभयो धेरै धेरै धन्यवाद थ्यांक यू